गर्नुपर्नेवाला सबैजनाले आजको दिनमा सबैभन्दा ग्रसित भनेको फिड फरवर्ड भएको छ। यसमा के भयो भन्दाखेरि हामीले एडुकेसनको लामो समयसम्म एसिकेसको बारेमा काम गऱ्यौँ, सबै कुरो गएको हुन्छ, डिटेन्सन गएको हुन्छ, तर उहाँले त्यो भन्नुभएन कि रेलवे फ्रेट बढ्छ कहिले पनि। हामीले फ्रेट फरवर्ड भनेको कलकत्ताबाट दुर्गन मात्रै ल्याउने हो, हामीसँग भएको एक वर्षको एग्रिमेन्ट हुन्छ मिनिमम, हाम्रा एजेन्सीहरूसँग एग्रिमेन्ट मिनिमम एक वर्षको हुन्छ र एक वर्षमा सम्झिनुहोस् 35,000 रुपियाँ आइसी रेलवे फ्रेटमा बढ्दाखेरि आजको फ्रेट फरवर्डमा नङ्गाउने स्थितिमा पुगेको छ र एउटा फ्रेट फरवर्डले 1,000 कन्टेन्ट मात्रै तपाईँको ह्यान्डल गर्छ भने कति नोक्सान भयो। फ्रेट फरवर्डहरूको काम भनेको तपाईँको बिल्डिङमा ल्याएर फाल्ने होइन, उसले रुकुम रोपा आदि इत्यादि हामीसँग भएका ठुला ठुला हाइड्रो पावरहरूमा सामान डेलिभरी गर्नुपर्छ र अहिले हामीले जे जति पनि सुन सिआइओ सिआइओ भनेर नानीहरूको उपस्थितिमा हो, सिआइ इज नो मोर, सिएनएफ राष्ट्र बिङ्कको परिपत्र आइसकेको छ, यहाँका भएका इन्सुरेन्स कम्पनीहरूको प्रोटेक्ट गर्नलाई अब सिआइएफ टर्म्स नेपालमा छैन, त्यस खोलाइ र जति पनि अहिले कुराहरू उठ्यो सबै सिआइएफको कुरा उठ्यो, एफओबी किन उठेन? हामी हाम्रो रोड म्याप भनेको आज एफओबी, हामीले किन भन्नुहुन्छ यसलाई सर्टकटमा गर्न बनाउँछौँ, हामीले चोइस अफ फ्रेट फरवर्ड भन्ने कुराको कहिले पनि गरेनौँ। हामीले के गर्यौँ भन्दाखेरि सिपिङ लाइनलाई अथवा कसैलाई त्यहाँबाट सिआइएफमा सामान छोडिदिउँ, कसले कति पैसा लुटिरहेछ, कसले ओरिजिनमा पैसा सिआइएफ बाबत कति पैसा लिइरहेछ, कसैले आजसम्म पनि त्यसको लेखा राखेन। मुभमेन्टमा माफियाकरण भएको हो कि जस्तो देखिन्छ, माफियाकरण भएको हो भने एउटा माफियाको चङ्गुलबाट बाँच्ने अर्को माफियाको चङ्गुलमा त गइया होइन, किनकि अनुभव के भइरहेको छ भने कस्ट वाइज जहाँ जहाँ सेभिङ हुनु पर्थ्यो त्यो सेभिङ अहिले इम्पोर्टरलाई गुड्सको ट्रान्जिटमा पास अन भइरहेको छैन, किन पास भएन त? त्यो माफियाकरण हो कि मौकामा चौका हान्ने हो कि के हो? अनि त्यो माफियाकरणलाई कसरी रोक्ने अनि कसरी ट्रान्सपेरेन्टली मोर कम्पिटेटिभ बनाउने यतातिर ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। अर्को कुरो निश्चित नै हाम्रो इकोनोमी कस्तो भइसक्छ भनेदेखि त कन्ज्युमरले कन्जम्सन त बढाउँछ बढाउँछ, त्यसमा कुनै दुई मत छैन, नेपालको बाहिर बसिराखेको जनताको आमदनी जति जुन बेला पनि यता आयो भने उनी व्यक्तिहरू त्यो त्यो पर्सेन्टेजमा कन्जम्सन छ बढ्छ बढ्छ, त्यो कन्जम्सनको लागि कन्ज्युमेबल्सहरू नेपालमा इम्पोर्ट हुने, त्यसका लागि अहिलेदेखि नै मुभमेन्टमा ट्रान्जिट मुभमेन्ट हाम्रो नेपालीकै आफ्नो क्षमताबाट, यो भारतमा के भयो, सिपिङ कम्पनीले के गर्यो, माफियाले के गर्यो, फ्रेट फरवर्डरले के गर्यो, त्यो क्षमता